काङ्ग्रेस एमाले र नेकपा खास गरिकन संसदीय अभ्यास अनुसार संसद चल्नुपर्ने विषयमा र सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने परम्परालाई स्थापित गर्ने बारेमा हामी छलफल गर्दै थियौँ। त्यही बिचमा हामी सभामुखसँग समय मागेर उहाँसँग पनि बैठक बस्यौँ र सभामुखज्यूसँग हाम्रो एजेन्डा चाहिँ खास गरी कार्यव्यवस्था परामर्श समितिमा जसरी विगतमा सबै दलहरूसँग परामर्श गरेर कार्यप्रक्रिया अगाडि बढाउने अभ्यास थियो, त्यही अभ्यासलाई निरन्तरता दिएर जानुपर्छ र यसमा सभामुखलाई सुझाव दिने र सभामुखको धारणा पनि लिने हाम्रो सहमति भएको थियो र हामीले सभामुखज्यूको त्यसमा ध्यानाकर्षण गरायौँ। उहाँले चाहिँ कार्यव्यवस्थाको आगामी बैठकहरूमा म दलहरूसँग पर्याप्त छलफल गरेर समन्वय गरेर अगाडि जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसमा के भएको थियो भने खास गरिकन समितिका सभापतिहरूको चुनाव तोक्ने कुराको मिति तय गर्ने कुरामा दलहरूसँग परामर्श भएको थिएन। त्यो सभामुखज्यूको अधिकार त हो, कानुनी अधिकार त, तर परम्परामा सबैको समय मिलाउनु पर्ने, सांसदहरूको उपस्थिति अनिवार्य हुनुपर्ने, त्यसकारणले त्यस्ता मितिहरू तोक्ने बेलामा दलहरूसँग परामर्श गर्ने परम्परालाई नलत्त्यौँ, त्यसलाई निरन्तरता दिएर जाउँ भन्ने कुरा हामीले राख्यौँ। खास गरिकन प्रतिपक्षीय दलहरू हाम्रो विगतको संसदीय मान्यता अनुसार सार्वजनिक लेखा समिति चाहिँ सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा भूमिकामा रहने भएको कारणले त्यो सरकारको छायामा पनि पर्नु हुँदैन, सरकारसँग पनि हुनु हुँदैन र त्यो चाहिँ प्रमुख प्रतिपक्षसँगै हुनुपर्छ र त्यो मान्यतालाई स्थापित गरेर जाउँ भन्ने बारेमा हामी तीन दलको साझा धारणा बनेको थियो र अहिले यो बैठक हुँदाहुँदै रासोपाको निर्णय पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिने भन्ने हामीले भित्रै थाहा पायौँ। सूचना पनि आइसकेको छ काङ्ग्रेसका साथीहरूलाई। काङ्ग्रेसले सार्वजनिक लेखा समितिको सभापति पाउँदाखेरि हाम्रो समर्थन रहन्छ।